आज पनि तपाईलाई स्वागत छ यस भिडियोमा एज अ ट्युटोरियलबाट तपाईलाई र आज हामी सिक्दै गरेको क्लास 9 साइन्सको फिजिक्सबाट च्याप्टर 8 मोसन च्याप्टरबाट हामी लगातार सिकिराखेका छौं र गएको भिडियोमा तपाईले स्ट्रेट लाइनमा दुई प्रकारको मोसन तपाईले बुझ्नु भयो। त्यो चाहिँ थियो डिस्प्लेसमेन्ट एन्ड डिस्टेन्स अन स्ट्रेट लाइन अर्थात् स्ट्रेट पाथ, त्यसको विषयमा सिकिसक्नु भएको छ। र आज हामीले सिक्दै गरेको चाहिँ डिस्प्लेसमेन्ट एन्ड डिस्टेन्स अलङ रेक्टेङ्गुलर एन्ड स्क्वायर पाथ, रेक्टेङ्गुलर र स्क्वायर पाथमा त्यसमा चाहिँ डिस्प्लेसमेन्ट र डिस्टेन्सको एउटा हाम्रो कन्सेप्ट भनौँ है, हाम्रो धारणा, त्यसलाई हामी आज बुझ्ने छौं। ओके, अब यसमा कन्डिसनली हामी यो रेक्टेंगल तपाईको अगाडि लेखिदिएको छ, ठिकै छ है। अब हामी रेक्टेंगलको जम्मा यहाँ 4 वटा कर्नर हामी देख्दैछौं। 4 वटा कर्नरमा अब कहीँबाट पनि स्टार्ट हुन्छ, त्यसलाई हामी 0 भन्छौं है। ओके, एन अब्जेक्ट स्टार्ट फ्रम इफ है, हाम्रो 4 पल्ट इफ बाट चाहिँ इफ एन object starts from D and stops at C भनेको चाहिँ अब यसमा एउटा रेक्टेंगुलर पाथमा तपाईको D बाट एउटा अब्जेक्ट चाहिँ स्टार्ट हुन्छ या मुभ हुन थाल्छ। एन अब्जेक्ट स्टार्ट टु मुभ फ्रम डी पोइन्ट डी टु डी एन्ड स्टप एट सी। यो एउटा अब्जेक्ट चाहिँ यहाँबाट आएर यहाँनिर स्टप हुँदाखेरि यहाँ रेस्ट गरेको छ। त्यसो हुँदाखेरि तपाईको डिस्प्लेसमेन्ट कति अनि डिस्टेन्स कति। अब डिस्टेन्स भनौँ, डिस्टेन्स छ हाम्रो डीसी छ, कति मिटर छ, 10 मिटर छ। अनि अर्को छ डिस्प्लेसमेन्ट, डिस्टेन्स चाहिँ हाम्रो त्यति नै हो, किनभने डी देखि स्टार्ट भएर सी मा स्टप भएको छ। ओभरअल डिस्टेन्स त्यति नै हो। अब डिस्प्लेसमेन्ट कति भयो भन्दाखेरि डिस्प्लेसमेन्ट पनि डीसी हाम्रो डिस्टेन्स फ्रम डी टु सी डीसी छ 10 मिटर छ। अब यहाँनिर तपाईले के देख्नुभयो भन्दाखेरि चाहिँ स्ट्रेट लाइनमा यहाँनिर जुन चाहिँ एउटा अब्जेक्ट वाज मुभिङ अन द स्ट्रेट लाइन, इट डिड नट टेक एनी टर्न एन्ड इट डिड नट चेन्ज द डिरेक्सन, it was moving on the straight line. And then in case of straight line, we come to know that distance and displacement to be equal. यहाँबाट हामीले के बुझ्छौं भन्दाखेरि चाहिँ डिस्टेन्स बराबरी displacement in case of moving object along straight line and same direction, एउटै डिरेक्सनमा जान्छ अनि स्ट्रेट लाइनमा, त्यो केसमा चाहिँ डिस्प्लेसमेन्ट र डिस्टेन्स बराबरी हुन्छ। ओके, अब अर्को एउटा कन्डिसन, एउटा एक्सपेरिमेन्ट 1 फर्स्ट गरौँ।
अब एक्सपेरिमेन्ट 2, if an object starts to move from point D to C, then C to D भनेको चाहिँ एउटा अब्जेक्ट D बाट सुरु हुन्छ अरे अनि C मा आउँछ अरे, त्यहाँबाट फेरि डिरेक्सन चेन्ज गरेर B भएकोमा पुग्छ। त्यतिखेर चाहिँ हाम्रो डिस्टेन्स कति हुन्छ र डिस्प्लेसमेन्ट कति हुन्छ। अब हामी डिस्टेन्स हेरिहालौँ। डिस्टेन्स कभर्ड बाई एन अब्जेक्ट चाहिँ फर्स्ट थियो DC, फर्स्ट DC, देन CB, DC, देन CB भनेपछि DC मा तपाईको 10 मिटर छ भने CB मा छ 5 मिटर, 5 मिटर भनेपछि 10 + 5 15 मिटर मैले देख्नु भयो है। र 15 मिटर डिस्टेन्स कभर गरेछ किनभनेदेखि यहाँदेखि यहाँसम्म 10 भइहाल्यो, यहाँदेखि पुग्दा 15, टोटल डिस्टेन्स कभर्ड बाई अब्जेक्ट इज 15 मिटर। बट अब डिस्प्लेसमेन्ट को विषयमा अब फेरि भन्नु पर्दाखेरि चाहिँ डिस्प्लेसमेन्टले चाहिँ यो भन्दैन कि कुनै एउटा अब्जेक्ट चाहिँ कति घुमेको त्यो हेर्दैन, तर डिस्प्लेसमेन्ट चाहिँ जहिले पनि इनिसियल अनि फाइनल, अघि फर्स्टको हामीले डिस्प्लेसमेन्टलाई हामी हेर्दै थियौँ, इनिसियल अनि फाइनल कहाँ रेस्ट भयो त्यो मात्रै हेर्छ। र अघि हामीले यहाँबाट स्टार्ट गरेको थियो, रेस्ट भएको थियो C मा, र डाइरेक्ट डिस्टेन्स स्केल लगाएर तपाईले हेर्नुहोस् 10 को 10 आयो। अब त्यसरी नै डिस्प्लेसमेन्टले तपाईको यो कति घुमे त्यो हेर्दैन, तर इनिसियल यहाँबाट स्टार्ट भयो कहाँ रेस्ट गर्यो यो डाइरेक्ट डिस्टेन्स अथवा सर्टेस्ट डिस्टेन्स मात्रै हेर्छ। यो चाहिँ हाम्रो डिस्प्लेसमेन्ट भयो। भनेपछि यहाँ कति डिस्टेन्स छ त त्यो चाहिँ अब हामीले निकाल्नु पर्यो। यो निकाल्नको लागि यो रेक्टेंगुलर शेप भएको कारणले गर्दा यो 90 डिग्री हुन्छ अनि यो तपाईले छोपेर हेर्नुहोस् एउटा राइट ट्रायंगल भयो। राइट ट्रायंगलमा हामीले निकाल्नु पर्ने रहेछ डिस्टेन्स BD इज अ डिस्प्लेसमेन्ट। ओके, डिस्प्लेसमेन्ट इक्वल्स टु BD इज अ हाइपोटेन्युस अफ राइट ट्रायंगल। अब तपाईले पाइथागोरस थ्योरम पढ्नु भएको छ, यदि तपाईलाई पाइथागोरस थ्योरम आउँदैन भनेदेखि यहाँ तल दिएको लिंकमा तपाईले क्लिक गर्नुहोस्, त्यहाँ तपाईलाई विभिन्न प्रकारको पाइथागोरस थ्योरमहरु अनि कसरी हाइपोटेन्युस निकाल्नु यो सबै कुरा तपाईलाई बताइएको छ। र अब म तपाईलाई बताउँदै छु अकर्डिङ टु दिस लेसन हाइपोटेन्युस स्क्वायर इक्वल्स टु रुटमा तपाईको 10 स्क्वायर प्लस 5 स्क्वायर हुन्छ। अब यसको चाहिँ एउटा फर्मुला BD निकाल्नु पर्दाखेरि चाहिँ राइट ह्यान्ड साइडमा तपाईको DC स्क्वायर प्लस BC स्क्वायर, DC स्क्वायर प्लस BC स्क्वायर। अब तपाईको कन्टिन्युअसली जानु पर्दा 10 स्क्वायर प्लस यता हाइटमा चाहिँ 5 स्क्वायर छ, तपाईको आउँछ 10 स्क्वायर 100 भइहाल्छ, 5 स्क्वायर 25 भइहाल्छ, तपाईको 125 हुन्छ। 125 को रुट हुन्छ तपाईको 5√5 हुन्छ, 5√5 मिटर। यो भयो तपाईको डिस्प्लेसमेन्ट। भनेपछि डिस्टेन्स र डिस्प्लेसमेन्टमा कति फरक पर्दछ, यसरी फरक पर्दै
जान्छ र हामीले डिस्प्लेसमेन्ट पनि हामीले निकाल्यौं 5√5 मिटर हुँदो रहेछ। ओके, अब अर्को केस हामी विचार गरौँ। An object start to move from D to C and from C to B and B to A। यो केसमा अब हामी हेरौँ है। Thirdly, if an object starts to move from C to D, A, B, C, C to from D to C, D to C, C to B, B to A, from D to C and C to B and from B to A, where object rest गर्दाखेरि तपाईको यहाँबाट सुरु भएपछि यहाँ आउँछ, यहाँबाट यहाँ आउँछ, यहाँबाट यहाँ आएपछि चाहिँ अब्जेक्ट के हुन्छ, रेस्ट गर्छ। अब्जेक्ट रेस्ट गरिसकेपछि अब तपाईको डिस्प्लेसमेन्टको कुरा गरौँ। डिस्प्लेसमेन्ट एन्ड डिस्टेन्स। अब यहाँबाट के भयो, डिस्टेन्स पहिला निकालौँ। डिस्टेन्स भयो सिधै डिसी भयो। यहाँ एउटा सानो डिसी, त्यहाँबाट सीबाट फेरि बीमा गएको छ, सीदेखि बी, बीदेखि एमा गएको छ। र फर्स्ट साइड यो अप्पर साइड यसरी गएको छ। म तपाईलाई यहाँ लेखेको छु, यहाँबाट यहाँ गयो, त्यहाँबाट यसरी आयो, यहाँबाट यहाँ आएको छ है। यो डी, यो सी, यो बी, ए। अब डीसी मा तपाईको 10 मिटर छ, सीबी मा तपाईको 5 मिटर छ एन्ड बीए मा तपाईको फेरि 10 मिटर छ। टोटल गर्नुस् 25 मिटर आयो तपाईको डिस्टेन्स कभर्ड बाइ एन अब्जेक्ट है। डिस्टेन्स कभर्ड बाइ एन अब्जेक्ट। अब तपाईको डिस्प्लेसमेन्ट चाहिँ कति भयो त चाहिँ, डिस्प्लेसमेन्ट हुनु रहेछ तपाईको डाइरेक्ट यो घुमेको चाहिँ कति टर्न्स लिएको छ, कतिवटा सेगमेन्ट चेक गरेको छ, त्यो डिस्प्लेसमेन्टले हेर्दैन, तर डाइरेक्ट यहाँदेखिको यहाँसम्मको डिस्टेन्सलाई हेर्छ। भनेपछि अपोजिट साइड यहाँ 5 छ भने यहाँ पनि 5 आउँछ। डिस्प्लेसमेन्ट मिन्स एडी इज अ डिस्प्लेसमेन्ट 5 मिटर। यो हाम्रो डिस्प्लेसमेन्ट भयो हाम्रो एन्सर। डाइरेक्ट डिस्टेन्स फ्रम इनिशियल पोइन्ट, यहाँबाट स्टार्ट भएको फाइनलमा डिस्टेन्स कति छ त्यसलाई मात्रै हाम्रो यहाँ 5 मिटरको हाम्रो डिस्प्लेसमेन्ट भयो। डाइरेक्ट यो घुमेको जोडिँदैन। डिस्टेन्समा सबै कति चेक गरे जम्मै चेक एड हुँदै जान्छ र डिस्प्लेसमेन्टमा डाइरेक्ट हेरिन्छ। अब अर्को लास्ट एकचोटि हामी त्यसै प्रकारले एउटा चाहिँ अब तपाईलाई बताउनु पर्दैन। एउटा अब्जेक्ट तपाईको यहाँदेखिको सुरु भएर यहाँ आयो, डिस्प्लेसमेन्ट र डिस्टेन्स बराबरी भयो। यहाँ आउँदाखेरि डिस्टेन्स भयो तपाईको 15, डिस्प्लेसमेन्ट डाइरेक्ट डिस्टेन्स फ्रम ए टु बी इनिशियल यो फाइनल भागले डाइरेक्ट स्ट्रेट लाइन मेजरमेन्ट म्याग्निट्युड हुन्छ तपाईको 5√5 m। अनि डिस्टेन्स यहाँदेखि यहाँ, यहाँदेखि यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि तपाईको यो 3 वटा 10, 5 फेरि 10 जोडिँदा 25 भयो। 25 डिस्टेन्स, तर डिस्प्लेसमेन्ट डाइरेक्ट
हेर्नुपर्दा 5 मात्रै हो। अब अर्को एउटा केस, लास्ट केस एउटा भनौँ। यहाँदेखिको यसरी सबै घुमेर फेरि जब जहाँको त्यहीँ आइपुग्छ त्यति बेला तपाईँको डिस्टेन्स हुन्छ तपाईँको 20, 30 हुन्छ, जम्मा 10, 15, 25, 30 डिस्टेन्स हुन्छ तपाईँको 30, किनभने यहाँदेखि घुमेर फेरि यहीँ आइपुगेको छ। तपाईँको डिस्प्लेसमेन्ट हुन्छ 0, किनभने इनिसियल एन्ड फाइनल चाहिँ कोइन्साइड भएको छ। अनि स्क्वायरको पनि तपाईँको मैले स्क्वायर तपाईँको लागि भन्दै थिएँ। अब स्क्वायरबाट अलिकति हामी बुझ्नेछौँ र स्क्वायरको चाहिँ प्राय स्क्वायरको लागि चाहिँ अब हामी स्क्वायरबाट सिक्नेछौँ डिस्प्लेसमेन्ट एन्ड डिस्टेन्स। एउटा सानो स्क्वायर म बनाउँदैछु। एप्रोक्सली तपाईँले मानिलिनुहोस् 12 साइड स्क्वायर छ भने तपाईँको अल साइड 12 हुन्छ, अल साइड 12 हुन्छ, अनि एङ्गल 90 डिग्री हुन्छ। यहाँबाट लेखिदिउँ ए बी सी डी। अब तपाईँको जब तपाईँको यहाँबाट एदेखि बी पुग्छ भने तपाईँको डिस्टेन्स हुन्छ 12 मिटर, अनि डिस्प्लेसमेन्ट पनि 12 हुन्छ, किनभने स्ट्रेट लाइनमा डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट इज इक्वल एन्ड स्ट्रेट लाइनमा। तर जब एदेखि बी, बीदेखि सीमा रेस गर्छ नि है, बडी एन्ड अब्जेक्ट चेन्जेस डिरेक्सन अन द वे, त्यतिखेर उसको यहाँनिर रेस गर्छ भने तपाईँको डिस्प्लेसमेन्ट हुन्छ एसी, डिस्प्लेसमेन्ट हुन्छ तपाईँको एसी। अनि एसी डिस्टेन्स भन्थ्यौँ, डिस्टेन्स तपाईँको 12 + 12 24 मिटर हो भने डिस्प्लेसमेन्टमा हुन्छ तपाईँको एसी, एसी इक्वल्स टु तपाईँको एबी स्क्वायर प्लस बिसी स्क्वायर, एबी स्क्वायर प्लस बिसी स्क्वायर। यो पाइथागोरस थ्योरम युज गरेर भन्नुको मतलब चाहिँ 12 स्क्वायर प्लस 12 स्क्वायर तपाईँको 144 इन्टु प्लस 144 हुन्छ रुटभित्र। अब तपाईँको जोडिदिँदा तपाईँको 882 आउँछ, 882 आउँछ तपाईँको। अब तपाईँको यो 882बाट तपाईँको रुट निकाल्दाखेरि तपाईँको फ्याक्टराइज गर्दाखेरि आउँछ 2 इन्टु 2 इन्टु 2 इन्टु 2 2 इन्टु 2 1 2 3 4 5 इन्टु 2 इन्टु 3 इन्टु 3। फ्याक्टराइज मेथडले हाम्रो 1 2 हाम्रो रुटबाट को निस्किने छ 2, अर्कोबाट 2 यसबाट, अनि 3 निस्किने रहेछ, अनि एउटा 2 चाहिँ रुटभित्र बस्यो। 2 × 4, 4 × 12, 12 √2 मिटर तपाईँको यो डिस्प्लेसमेन्ट भयो, 12 √2 मिटर भयो। जब एउटा अब्जेक्ट यहाँदेखि आउँदाखेरि, अघि रेक्टेङ्गलमा पनि तपाईँले बुझिहाल्नु भयो, सेम त्यही हो। अरू बताइरहन जरुरी छैन जस्तो लाग्छ। यदि यहाँदेखिको यहाँ आउँदा र यहाँ आउँदा यो भइहाल्यो, तर यहाँदेखि कन्टिन्यू आएर यहाँसम्म आइपुग्दा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 12 चाहिँ 36 तपाईँको डिस्टेन्स हुन्छ, 12 24 36 हुन्छ। त्यहाँदेखि यहीँसम्म आइपुग्दाखेरि यहाँदेखि स्टार्ट गरेर घुमेर अल राउन्ड गरेर यहाँ आइपुग्दाखेरि तपाईँको पुरा पेरिमिटर कम्प्लिट हुन्छ। पेरिमिटर कम्प्लिट हुन्छ तपाईँको 48 डिस्टेन्स हुन्छ र डिस्प्लेसमेन्ट भने 0 हुन्छ। र आजको लेसन यही नै राखिन्छ।
अनि यो आउँदो भिडियोमा यदि तपाईँले सब्सक्राइब गर्नु भएको छ भने आउँदो भिडियोमा मैले डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट हामी सिक्नेछौँ सर्कुलर ट्र्याकमा, सर्कुलर मोसनमा। थ्याङ्क यू सो मच।